नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूसामु एकदमै मिठो अचारको रेसिपी लिएर आएको छु। मुला, गाजर, फ्रेस केराउ र टमाटरलाई पकाएर बनाएको अचार हो। यसरी बनाउनुहोस्, एकदमै मिठो हुन्छ। अब सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूबाट सबैभन्दा पहिला मैले एउटा मिडियम साइजको प्याजलाई यसरी मसिनो गरेर चप गरेको छु। साथै हरियो खुर्सानी 2-3 र सुकेको खुर्सानी 2 लिएको छु। अनि लसुन अदुवाको पेस्ट 1 र आधा लिएको छु। अनि एउटा कचौराको आधा जति फ्रेस केराउ लिएको छु। त्यसै गरी मसिनो गरी कोरेसोमा कोरेर मुला, ठुलो कचौराको 1 र सानो कचौराको 1 गाजर पनि लिएको छु। साथै 3-4 टमाटरलाई मसिनो गरी काटेर लिनुहोला। यहाँ छ फ्रेस लसुन र धनियाँको पात, यसलाई पनि मसिनो गरी चप गरेर लिनुहोला। त्यसै गरी एउटा प्लेटमा सानो कचौरामा जिरा र 5 थोरै यहाँ छ कस्तुरी खुर्सानी पाउडर 1 र आधा, जिरा धनियाँ पाउडर मिक्स गरेर 1 बेसार आधा चम्मच र नुन स्वाद अनुसार लिनुहोला। अनि यो मेरो होममेड मसला हो। यसमा जिरा, टिमुर, धनियाँ, तिल र सुक्खा खुर्सानी भुटेर पिनेको अचारी मसला हो। अब सुरु गरौँ। सबैभन्दा पहिला कराईमा तेल राख्ने 2-3 अनि तेल तातेपछि जिरा अथवा 5 फुराउने 1/2 मैले यहाँ जिरा र 5 दुवै फुराएँ। राम्रोसँग फुरेपछि मसिनो गरेर काटेको प्याज पनि राखेर केही बेर भुट्नुपर्छ। केही समय भुटेपछि यसको कलर हल्का चेन्ज हुन्छ। अनि लसुन अदुवाको पेस्ट राखी चलाउने। एकैछिन चलाएपछि काटेको हरियो खुर्सानी र सुक्खा खुर्सानी पनि राखेर केही बेर चलाउनु पर्छ। हजुरहरूले खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार लिनुहोला। अघि मेजरमेन्ट गरिराखेको ड्राई मसला, जसमा छ जिरा धनियाँ मिक्स पाउडर, बेसार, कस्तुरी खुर्सानी पाउडर र नुन राखी सानो ग्यासमा केही बेर भुट्नुहोला। कस्तुरी खुर्सानी पाउडर चाहिँ अप्सन हो, हजुरहरूले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। 1 जति भुटेपछि यतिको भएपछि मसिनो गरी काटेको टमाटरलाई पनि राखेर मजाले पकाउनुहोला। टमाटरलाई 2-3 यसरी भुटी पकाएपछि यतिको भएपछि मैले हरियो फ्रेस केराउ यहाँ राख्दैछु। यी हजुरहरूसँग फ्रेस केराउ छैन भने हरियो सुक्खा केराउलाई ल्याएर भिजाएर हल्का उसिनेर यहाँ एड गर्न सक्नुहुनेछ। अनि साथसाथै मैले कोरेसोमा कोरेको गाजर पनि एड गर्दैछु। गाजर चाहिँ हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। सँगसँगै मैले कोरेसोमा कोरेको मुलालाई पनि एड गर्दैछु। अब हल्का हातले नभुइकन बिस्तारै चलाउनुहोस्। यसरी बिस्तारै चलाउनुहोला, भिडियोमा देखाए जस्तै गरेर। मिक्स गरिसकेपछि केही बेर पकाउनुपर्छ। यसरी मुला, केराउ, गाजर र टमाटरलाई पकाएर बनाएको अचार एकदमै स्वादिलो हुन्छ। हजुरहरूले अवश्य पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। चलाउँदा चलाउँदै 4-5 भएपछि यसको पानी हल्का सुकिसकेपछि मैले लसुनको पातलाई मसिनो गरेर काटेर राखेँ र केही बेर छोपेर पकाउँदैछु। 3 छोपेर पकाएपछि मैले ढक्कन खोलेर हेर्दा यत्तिको भयो। अब एकैछिन चलाएर यसको पानी अझै सुकाउनुपर्छ। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने र मन परेमा अवश्य पनि सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल नोटिफिकेसन क्लिक गरेर मेरो यस्तै नयाँ नयाँ भिडियोहरू हेरिदिनुहोला। अब यसमा भएको पानीको मात्रा लगभग सुकिसकेको छ। यत्तिको नरम भएर पाकेपछि यसमा डब्बामा पिनेर राखेको होममेड अचारी मसला 3 जति राखेँ। अनि राम्रोसँग चलाएर मिक्स गरेँ। ल हेर्नुहोस् त, अचार पनि रेडी भइसकेको छ। अब मसिनो गरी काटेको धनियाँ राखेर ग्यास अफ गरी
यसलाई हामीले खाना रोटी ढेँडो चिउरा भुजा आदिसँग खान सकिन्छ। यसरी बनाएको एकदमै नयाँ तरिकाको अचार हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यसको स्वाद एकदमै मिठो हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा अवश्य पनि लाइक एन्ड सेयर गरिदिनुहोला। साथै एकचोटि बनाएर कस्तो बन्यो कमेन्ट पनि गर्न नभुल्नुहोला है। हजुरहरूको दिन शुभ बितोस्। मेरो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।